अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सलोम बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिष रहनेछ। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन् अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउने छन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिने छन्। त्यहाँ मानिसहरू रुने छन् र दारा किट्ने छन्। आमेन। मत्ती 13:47-50 यस्तो लेखिएको छ र आज हामी कलसीको पुस्तकबाट पढ्दैछौँ। हामी अध्ययन गर्नेछौँ कलसी 2:6-15। यहाँ लेखिएको छ ख्रिस्टको जीवनद्वारा छुटकारा र आजको शीर्षक रहेको छ मानवीय नियमहरूबाट छुटकारा। लेखिएको छ धर्मशास्त्रमा, यस कारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दौरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई सिकार नबनाओस्, जो ख्रिस्ट अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ, उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो।
बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशत्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। पौलले हामी प्राणीहरू ख्रिस्टमा जरा हालेको उपमा दिएका छन्। जसरी बोटले आफ्नो आधार जमिनबाट जराद्वारा लिने गर्छ, त्यसरी नै हामीलाई जीवन दिने सामर्थ्य ख्रिस्टबाट मात्र पाउँदछौँ। जति धेरै सामर्थ्य हामी उहाँबाट लिन्छौँ, त्यति नै कम जीवनका सारा उत्तर हुने झुटो दाबी गर्नेहरूबाट हामी ठगिन्छौँ। यदि ख्रिस्ट नै हाम्रो सामर्थ्य हुनुहुन्छ भने हामी सारा मानवीय नियमहरूबाट छुटकारा पाएका हुन्छौँ। पाउलले मानवीय विचार र अनुभवमा आधारित तत्त्वज्ञानको विरुद्धमा लेखेका छन् र पाउल आफै पनि एक प्रतिभाशाली दर्शनशास्त्री रहेको हुनाले तिनले यसलाई पूर्ण रूपले खारिज गरेका भने छैनन्। तर पनि तिनले जीवनका समस्याहरूको हल ख्रिस्टमा नरहेर मानवतामा रहेको बताउने शिक्षाको घोर विरोध पाउलले गरिरहेका छन्, अनि यो तरिका नै झुटा शिक्षा बन्न जान्छ। जीवनका समस्याहरू हल गर्ने यस्ता धेरै मानिसले बनाएका तरिकाहरू छन् जसलाई परमेश्वरलाई पूर्ण रूपले उपेक्षा गर्दछ। यस प्रकारको तत्त्व ज्ञान सैद्धान्तिक अनि सांसारिक हुन सक्छ। यी सबैको अब उसो विश्वासीमाथि कुनै प्रकारको शक्ति रहने छैन, कारण ख्रिस्ट क्रुसमा मर्नु भएर उहाँले तिनीहरूलाई निशस्त्र गर्नुभएको छ। जब तपाईँले ख्रिस्ट येशूलाई जान्नुहुनेछ, तपाईँले परमेश्वरलाई अब फेरि अरू कुनै पनि धर्म पन्थ वा एउटा अबाइबलीय तत्त्व ज्ञानद्वारा खोज्नु पर्दैन, जस्तो कलसीकाहरूले गरेका थिए। केवल ख्रिस्टमा जीवनको साँचो अर्थको उत्तरहरू छन्, कारण उहाँ नै जीवन हुनुहुन्छ। र यो सत्यतालाई आज नै घोषणा गरिदिनुहोस् कि तपाईँ ख्रिस्टमा एक नयाँ व्यक्ति हुनुहुन्छ। सारा सांसारिक तत्त्व ज्ञानबाट मानवीय नियमहरूबाट छुटकारा पाएर परमेश्वरमा एउटा सन्तुष्ट व्यक्ति तपाईँ हुनुहुन्छ। हाम्रो सबै कुरा ख्रिस्टमा रहेको छ। मानवीय ज्ञान, मानवीय शक्ति, संसारको सामर्थ्य र संसारको ज्ञानमा होइन, तर हाम्रो सम्पूर्ण हल क्रुसमा टाँगिनु भएको ख्रिस्टमा रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। हे प्रभु, म ख्रिस्टमा एक नयाँ जीवनको निम्ति सशक्त रहेको र परमेश्वरमा सन्तुष्ट भएको व्यक्ति हुन सकु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलाम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। तपाई